अब सैनिक शासनतिर नेपाल गयो अब ओलीका अगाडि त 66 को 2 ले के भन्छ 66 भन्नु न पढेर सुनाइदिनु जनतालाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो अरे हिजो संविधान बनाउँदा चाहिँ गाँजा खाएर बसेका थियो के खाएको थियो बाबुरामले गजब छ आफैले बनाएको संविधान उल्लङ्घन गर्नेलाई हैसियत छ ओली हिटलरको ठाउँमा पुगे त अब हिटलर भयो एक्लै अब मन्त्रीमण्डलमा रहे राष्ट्रपतिलाई राजा बनाउने प्राक्टिस भइसक्यो अब राष्ट्रपति शासन पनि यो तान्तुन गरेर लाउने संविधानमा त छैन ओलीले मार्ग प्रशस्त गर्ने सम्भावना छैन गर्ने भए त्यो लफडै हुने थिएन नि बाबुराम भट्टराई हुन् भारतीय विस्तारवादको पक्षमा भनेर प्रचण्डले झन्नै मारिसकेको युद्धको कालो बादल मडारो भनेको चाहिँ एमसीसी पास गर्नुपर्छ नेपाललाई अफगानिस्तान बनाउने योजनाका डिजाइनर हुन् लुङ्गी राख्ने ठाउँ रहेछ यिनको नेपालको नक्सा लुङ्गी राख्ने स्ट्यान्ड हो नेपालको नक्सा देशद्रोह गरेकै रहेन यिनले नेपालको नक्सालाई त्यसरी चाहिँ अपमान गर्ने यो संविधान जति खर्च गरेका छ नि संविधान सभामा 20 वर्ष लागेका छ नि जम्मै बाबुरामबाट हजुर गर्छु म यसलाई 10 पुस्ता थन्नुपर्छ यसका मान्छेलाई प्रेसिडेन्ट हो उत्तर कोरिया ठिक होला भोलि अहिले नेपालमा कानुन भएको भए त बाबुराम र माधव नेपाल जेल हुन्थे एउटा 16-17 वर्षको खाउँ लाउँ भन्ने युवालाई यही बाबुरामले मारेको किटानी जाहेरी छ तिमीले चाहिँ जतिचोटि पनि धोती फेरे हुने अनि नेपाली जनता चाहिँ मर्नुपर्ने अब फेरि अमेरिकन प्रणाली ल्याउनु पर्ने अमेरिकन प्रणाली फेरि आएर काम नलागेपछि यिनलाई रसियन चाहिएला फेरि पुनर्बहाली हुने त्यही माधव नेपालको जाहेरी खोजिदिइहाल्छन् हिजो जनयुद्ध मान्दा के खाएर गरेका थियो गाँजा खाएर गरेका थियो कि राष्ट्रपति शासन कि सैनिक शासन सैनिक शासन ओलीजीले जे सिफारिस गरे त्यही राष्ट्रपतिले गर्नु अब शासन तिमी चलाइदेऊ अबको जनआन्दोलन यी नेताको विरुद्धमा गर्नुपर्छ जनताले प्रचण्ड बाबुराम भने ट्याक्सी हुन् जो आयो त्यसैको चढ्ने प्रणब मुखर्जीको किताब पनि झुटो सबभन्दा पक्का ठुलो प्रमाण त श्रीमती युद्धको कालो बादल मडारियो भनेको कसले युद्ध गर्दैछ 17,000 मारे अहिले माया नाति कति प्रिय रहेछ यिनीको अनि त्यो लुङ्गीले त्यही चुचैपट्टि चाहिँ छोपिनु पर्ने फेरि यो बुद्धि हिजो किन आएन यिनलाई राति सुत्दाखेरि चाहिँ के हिजेलाई मैले काना फुत्त भन्दैन कि क्या कसले भन्दियो यो कुरो केबाट थाहा पाए यिनले जनताले गरेको अभिमतलाई यिनी कट्टरवादी र चाहिँ तपाईँको दक्षिणपन्थी भन्ने को भन्छ नि यिनलाई अमेरिका जस्तो शासन प्रणाली आउने भन्ने कहाँ केबाट बुद्धि आयो कानमेनमा पुग्यो भनेको संविधान सिद्धियो 601 चाहिँ औँठा छापले बनाएको संविधान अवमुक्त गरेर हटाउन दियो ल्याउन दिएन यो संविधान नि यो सेना अगाडि सर्नु पर्यो त्यस्तो हाँक्नु पर्यो नि कसैले केपी शर्मा ओली मरे बिरामी भए कसले सक्नुहुन्छ शासन प्रधानमन्त्रीले मन्त्री परिषद आवश्यक हेरफेर गर्न सक्ने छ भन्ने कुरो लेखिदिएनन् अदालतले ठ्याक्क त्यसोमा प्लेन क्र्यास भएर मरो जम्मै मारे संविधानको सिद्धियो आदरणीय दर्शक श्रोता आज हामी संवेदनशील एक राजनीतिक घटनाक्रमको बारेमा केन्द्रित रहेर कुराकानी गर्न गइराखेका छौँ र हामीसँग राजनीतिक विश्लेषक एवं नेपालका लागि नेपाली पार्टीका राष्ट्रिय अध्यक्ष बालकृष्ण नेउपाने हुनुहुन्छ सर्वोच्च अदालतको फैसलाले प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीमण्डलमा केवल केपी शर्मा ओलीलाई एक्लो मात्रै उभ्याइदिएको छ र सबै मन्त्री पदहरू खारेज भएका छन् उनले गरेको मन्त्रीमण्डल विस्तार गठन अहिले असंवैधानिक र गैर कानुनी भनेर सर्वोच्चले फैसला गरिसकेपछि अब मन्त्रीमण्डलमा केपी शर्मा ओली एकजना प्रधानमन्त्री मात्रै रहने स्थिति पैदा भएको छ सर्वोच्चको यस्तो फैसलाले अब कस्तो किसिमको स्थिति निम्त्याउन सक्छ र प्रधानमन्त्री केपी ओली अब कसरी अगाडि बढ्न सक्छन् ती सम्भावनाहरू के छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने आजको कुराकानीमा हिजो एक टेलिभिजन कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिएको अन्तर्वार्ता र त्यसले उद्घाटित गरेका केही संवेदनशील विषयहरूलाई केन्द्रित गरेर त्यसको चिरफार गर्ने पनि कोसिस गर्नेछौँ यी दुईटा सर्वाधिक महत्त्वका विषयहरूमा आज हामीले कुराकानीलाई केन्द्रित गर्न खोजेका छौँ बालकृष्ण सर स्वागत छ नमस्कार धन्यवाद मैले विषयमा भनि नै सकेँ आजको फैसलाले कामचलाउ सरकारले मन्त्रीमण्डल गठन गर्न पाउँदैन ओलीले यो काम गर्नु असंवैधानिक छ भनेर जसले रिट हाल्नु भएको थियो अधिवक्ताहरूले आज त्यसको सुनवाई भएको छ र दुई पटक गठन गरिएका मन्त्रीमण्डल विस्तार भएको कुरालाई सर्वोच्चले असंवैधानिक घोषणा गरिदिएको छ र मात्रै केपी ओली बाँकी रहेका छन् अब प्रधानमन्त्री यो कस्तो खालको फैसला हो र अब कस्तो खालको चुनौती पैदा भयो यो बताइदिनुहोस्। अब कस्तो भयो भने हामीहरूले जुन यो 72 सालको संविधान आउँदैखेरि यो संविधानले देश चल्दैन यो कहाँबाट अनुवाद गरेर ल्याए र यो 601 यी औँठा छापले यो संविधान बनाउने भनेको संविधानका विज्ञ त्यसमा पनि ड्राफ्टम्यान भन्छ मसौदाकार चाहिन्छ। यो संविधान चाहिँ कस्तो भयो भने डाक्टरले घर नक्सा गरेर बनाएको घर जस्तो भयो। चाहिन्थ्यो इन्जिनियर
अब यहाँ अहिले यी धेरै नेतालाई भ्रम के थियो भने हामी संविधान सभाका चुनाव जनताका प्रतिनिधि, हामी त सर्वज्ञाता हुन् भन्ने उनीहरूलाई एउटा भ्रम थियो। त्यही सर्वज्ञाता जनताले भोट हालेपछि हामी त प्लेन पनि कुदाउन पाउँछौँ, सक्छौँ, हामी त डाक्टरको बिरामीको अपरेसन पनि गर्न सक्छौँ, हामी त जनताका प्रतिनिधि, संविधान सभाका सदस्य भनेर यी औँठा छाप भनेको संविधान जान्ने मान्छेले नबनाएको, औँठा छापले बनाए। यति चाहिँ तपाईँको यसमा त्रुटि छ। यो चाहिँ के हो भने कतिले आलोचना गर्नेले के भन्छन् भने यो सिकारु लेखनदासले लेख्न खोजेको तमासु जस्तो छ अरे। यो सिकारु लेखनदासले है तमासु लेख्दा जस्तो उसले रित पुर्याउँदैन नि, लिखितम याङरूप लेखे जस्तो लिखितम होइन, जति त्यसलाई ढाँचा काट्छ त्यसका कुरा पुर्याउनुपर्छ, कुरा नपुर्याइ लेख्छ। अब अहिलेको अदालतले चाहिँ अदालतको चाहिँ समस्या कस्तो हुन्छ भने अदालत चाहिँ कानुन हेर्छ, संविधान हेर्छ। मानौँ न एकछिनलाई यस्तो कानुन बनाइदिए जनप्रतिनिधिले चोरेको प्रमाणित गरौँ भने चाहिँ त्यसलाई 50,000 पुरस्कार दिने, चोरी गरेको चाहिँ के हो भने सज्जन भएको प्रमाणित गरेमा भएमा त्यसलाई 5 वर्ष कैद गर्ने भन्ने कानुन आयो भने न्यायाधीश के बाध्य छ भने यो प्रमाणले यसले चोरी गरेको प्रमाणित भयो अनि फलानु कानुनको फलानु दफा बमोजिम यसलाई चाहिँ पुरस्कार दिने ठहर्छ भन्ने फैसला गर्नुपर्छ न्यायाधीशले। अनि यो प्रमाणले त चोर्दा पनि चोर्दो रहन्छ, यो त सज्जन रहेछ, यसले त गलत काम गर्दा पनि गर्दो रहन्छ, यो त इमान्दार रहेछ, इमान्दार भएको हुनाले फलानु कानुनको फलानु दफा बमोजिम यसलाई 5 वर्ष कैद हुने ठहर्छ भन्नुपर्छ न्यायाधीशले। न्यायाधीशको अगाडिको समस्या के छ भने कानुन भयो भने उसले काम गर्नुपर्छ। त्यसैले भन्दा के भन्छन् भने कानुन नै न्यायिक हुनुपर्छ। अन्यायपूर्ण कानुन भयो भने अन्याय नै परिणाम निस्किन्छ। त्यसैले कानुन बनाउँदा न्यायका आधारभूत सिद्धान्तलाई मानेर कानुन बन्नुपर्छ। अब यो 601 चाहिँ औँठा छापले बनाएको संविधान 72 सालको संविधानको यो 77 को उपधारा 3 अझ यसको माथि शीर्षक रहेछ प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था, देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद नियुक्ति हुनेछ। निजले राष्ट्रपति समक्ष राजीनामा दिएमा 100 विश्वासको मत पारित हुन नसकेमा, निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, निज प्रतिनिधि सभा सदस्य नरहेमा, निजको मृत्यु भएमा, देहायको कुनै अवस्थामा मन्त्रीको पद रिक्त हुनेछ। निजले प्रधानमन्त्री समक्ष लिखित राजीनामा दिएमा, प्रधानमन्त्रीले निजलाई पदमुक्त गरेमा, उपदफा 1 को खण्ड ख ग बमोजिम प्रधानमन्त्रीले रिक्त भएमा, निजको मृत्यु भएमा, उपदफा 1 बमोजिम प्रधानमन्त्रीले पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनेपछि जुन संसद विघटन भएर अब तिमीले 6 महिना चुनाव गराऊ, तिमी चाहिँ काम चलाऊ प्रधानमन्त्री भयो भनेपछि यो 77 को 3 ले त्यो काम चलाऊ मन्त्री परिषद भयो। अब त्यो मन्त्री परिषद चाहिँ हेरफेर गर्न पाइनेछ भनेर भनेन। हेर्नु चाहिँ यस्तो खालको यो संविधान मानौ न तो जुन काम चलाऊ मन्त्रीमण्डल जम्मै 2500 जना मान्छे चाहिँ तपाईको उ भएर गए के भने प्लेनमा हिँड्दै थिए, प्लेन क्र्यास भएर मरो, जम्मै मारे, संविधानको सिद्धि। यस्तो भएमा फेरि अर्को मन्त्रीमण्डल गठन हुन सक्नेछ, केही कल्पनै गरेन यसले। अब अहिले अदालतले के भन्छ भने उपदफा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा, पद रिक्त भयो प्रधानमन्त्रीको, चुनावी सरकार गठन भयो, अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले काम गर्नेछ। प्रधानमन्त्रीले चो मन्त्री परिषद आवश्यक हेरफेर गर्न सक्नेछ भन्ने कुरो लेख्दिनन् अदालतले। ठ्याक्क त्यसोमा तिमीले बनाएको संविधानमा प्रधानमन्त्रीले चाहिँ काम चलाउ भएका प्रधानमन्त्रीले त्यतिखेर गठन हुँदाखेरिको जुन मन्त्रीमण्डल छ त्यही मन्त्रीमण्डल काम चलाउ हुनेछ भनेपछि त्यो मन्त्रीमण्डल फेरबदल गर्न त पाइएन कि संविधानमा लेखिदिनु पर्यो। अब परिणाम के भयो भने
प्रधानमन्त्रीले हटाउन चाहिँ पाउने भए संविधानमै लेखिदियो, त्यो हटाएको साउमा नियुक्ति गर्न चाहिँ पाएनन्। अब यो फैसलाको परिणाम के हो भने प्रधानमन्त्री एक्लै अब मन्त्रीमण्डलमा रहे, एक्लो हुने स्थिति आयो। एक्लो हुने स्थिति आयो। यो कसले गर्यो त? प्रधानमन्त्रीदेखि बाहेकका सबै कुरा अवैधानिक भयो। अवैधानिक भए। अब यो कसले गर्यो त भन्दाखेरि यो 17,000 मार्ने मान्छेले बनाएको संविधान, यो संसारको सबभन्दा महँगो संविधान, 2टा संविधान सभाले बनाएको संविधान। त्यसैले हामीले बारम्बार भनेका थियौँ यो संविधान सभाले बनाएको संविधान टिक्दैन है, यो संविधान असफल हुन्छ, यसले देशको समस्या समाधान गर्दैन, यो त खालि राजनीति पार्टीका मान्छे र नेतालाई भ्रष्टाचार गर्ने माध्यम भर्याङ मात्रै भयो भनेका थिएँ। अहिले ठ्याक्कै परिणाम आइपुग्यो। अब यसको परिणाम के हुन्छ त भन्दाखेरि अब सैनिक शासनतिर नेपाल गयो। अब देश त कसैले त चलाउनु पर्यो नि। होइन, अब यो जसरी पछिल्लो समय गठन गरेको मन्त्री परिषद चाहिँ असंवैधानिक भन्ने हो भने पहिला विघटन गर्दाको काम चलाउ सरकार हुँदा त्यो त हटाइसके नि त प्रधानमन्त्री, माथि भयो नि त। प्रधानमन्त्रीले निजलाई पदमुक्त गरेमा त मन्त्री त गइसके, पदमुक्त त भइसके। पदमुक्त गरेर हटाउन दियो, ल्याउन दिएन। यो संविधान नि यो भन्नु नि, यो तपाईँको यो बेतालको संविधान, यो चाहिँ सिकारु लेखन्दाले लेख्यो त। संवैधानिक सङ्कट आयो नि, संवैधानिक सङ्कट आयो त। अब हुन्छ के? अब संवैधानिक सङ्कट आएपछि त बिरामी भएपछि अपरेसन डाक्टरले लगेर लट्टिएर अपरेसन गरेर फ्याँके जस्तै सेना काम आयो। अब सेना अगाडि सर्नु पर्यो, देश त हाँक्नु पर्यो नि कसैले। केपी शर्मा ओली मरे, बिरामी भए, कसले सक्नुहुन्छ शासन? यो लोकतन्त्र एकजनाको शासन हुन्छ लोकतन्त्रमा। त्यसैले यो संविधान अब संसद छैन, संसद छैन, मन्त्रीमण्डल छैन, मन्त्री जति सबै असंवैधानिक भए। यिनीहरूका नामले नि संवैधानिक जम्मा अब उपराष्ट्रपति, राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री तीनजना मात्रै मुलुकमा संवैधानिक स्थिति रह्यो सरकारको। भनेपछि अब राष्ट्रपति शासन कि सैनिक शासन? सैनिक शासन। कसरी सैनिक शासन? होइन, राष्ट्रपतिले शासन गरे पनि कुन छ र? राष्ट्रपतिको शासन त संविधानभित्र शासन हो नि त फेरि। राष्ट्रपतिले सम्हाल्ने प्रावधान संविधानमा एउटा चाहिँ अलिकति एउटा ठाउँमा चाहिँ के देखिन्छ भने एउटा 66 को 5 मा अलिकति यसलाई सङ्केत अलिकति केही गर्छ यसले। 66 को 5 होइन 2 रहेछ। बताउनुहोस् त राष्ट्रपतिको अब 66 को 2 मुलुक त अर्कातिर गयो। अब राष्ट्रपतिको काम गर्दैन अधिकार। राष्ट्रपतिले यो संविधान वा सङ्घीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्नेछ। उपदफा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा सङ्घीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानीसाथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिद्वारा सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सहमतिबाट हुनेछ। मन्त्री परिषद छैन। अब मन्त्री परिषद त खड्ग ओली एक्लै भए। अब उनले जे सिफारिस गरे त्यही भयो। हेर्नुहोस् है संविधान। अब ओलीजीले जे सिफारिस गरे त्यही राष्ट्रपतिले गर्नु। अब शासन तिमी चलाइदेऊ। अब राष्ट्रपतिले अब मलाई मेरो मन्त्रीमण्डल पनि भएन। यो मन्त्रीमण्डल अब राष्ट्रपतिले प्रधानमन्त्री पनि नियुक्ति गरिदेऊ, मन्त्री पनि नियुक्ति गरिदेऊ। एक सदस्यीय मन्त्रीमण्डल बन्यो। अब एक सदस्यीय प्रधानमन्त्रीको एक सदस्यीय मन्त्रीमण्डलले अब जे सिफारिस गर्न पाउँछ कि पाउँदैन? पायो नि त। उनले नियुक्ति गरे, उसैको अधिकार दिएको नि मन्त्री। तपाईँ भनेपछि अब एकल प्रधानमन्त्रीको सिस्टम चाहिँ के हो भने प्रधानमन्त्रीलाई आफूलाई प्राप्त अधिकार मन्त्रीलाई दिएको। जम्मै अधिकार त प्रधानमन्त्रीको। काम सञ्चालन गर्न मेरो काम त्यहीँले गर भनेर दियो। म एक्लै भ्याउँदिनँ, म एक्लै चलाउँछु भन्न किन नपाउने? संविधानले त प्रधानमन्त्री प्रणाली भने त्यही हो। लोकतान्त्रिक संसदीय प्रणालीमा त यो त निरङ्कुशताको अभ्यास हो नि। त्यही हो। संविधान सभालाई हिटलर यही संविधान सभाबाट बढाए संविधानले वाइबर संविधान भन्छौ। हिटलर जन्मिया होइन? हिटलर त संविधान सभाबाट जन्मेको। अब ओली हिटलरको ठाउँमा पुगे त। अब हिटलर भयो। अस्ति अब हिटलर चाहिएको छैन भने सडकबाट यो पहिले संविधान फ्याँको, यो व्यवस्था फ्याँको, अनि मात्रै प्रधानमन्त्री फ्याँकिन्छ। बनाएकोले होइन भने त बाबुरामले बनाएको, प्रचण्डले बनाएको, यी चाहिँ माधव नेपालले बनाएको, यी मान्छेले बनाएको संविधान त 47 सालको संविधान असफल भएको। अब ओली विरुद्ध अविश्वासको प्रस्तावको कुरा पनि सक्यो, केही पनि छैन। मन्त्रीमण्डलको निर्णय गर्नुपर्ने कुरा पनि सक्यो, केही पनि छैन। अब एक सदस्यीय मन्त्रीमण्डलले जे गर्छ त्यो हुने। प्रधानमन्त्री प्रणाली चाहिँ के हो भने एक सदस्यीय हुन्छ निर्णय। मन्त्री भन्नुहोस् न तपाईँको अहिले 25 जना मन्त्री भए। होइन, धारणा त अनेक धारणा छ। तर प्रधानमन्त्री 24 जना मन्त्री एकतिर भए,
प्रधानमन्त्रीले यो काम गर्नुपर्छ भनेपछि गर्नुपर्छ। गर्नु कि प्रधानमन्त्रीको अगाडि के हुन्छ भने म राजीनामा दिन्छु, यो कुरामा म सहमत छैन, मैले तपाईँको जागिर छोड्ने, कि राजीनामा दिएर हिँड्नुपर्छ कि प्रधानमन्त्रीले बोलेको कुरामा सहमत बनाएर जाहिर खानुपर्छ। प्रधानमन्त्रीले बोलेको कुरामा असहमत हुनसक्छ मन्त्री मनमनमा, लिखितमा चाहिँ अब प्रधानमन्त्रीले भनेका कुरामा उसले राजीनामा दिएर त्यसमा असहमति नगरेपछि होइन, तर राष्ट्रको जीवनमा जनताको जीवनमा सामूहिक निर्णयको अवस्था त सिद्धियो नि त। अब सिद्धियो त, मन्त्री परिषदको सामूहिक निर्णयको अवस्था त सिद्धियो सिद्धियो यो स्थितिमा त। अब वान म्यानमा पुग्यो, वान म्यानमा पुग्यो भनेको संविधान सिद्धियो, संविधान सिद्धियो भनेको व्यवस्था सिद्धियो, अब कोर्स व्यवस्था सिद्धियो भनेको 12 मध्ये सिद्धियो। अब ओलीका अगाडि के सम्भावना छन्? अब ओलीका अगाडि त 66 को 2 66 को 2 ले के भन्छ? 66 2 भन्नु न, पढेर सुनाइदिनुहोस् जनतालाई। उपदफा 1 बमोजिम अधिकारको प्रयोग गर्दा भन्नु चाहिँ राष्ट्रपतिको काम कर्तव्य अधिकार। राष्ट्रपतिले यो संविधान र सङ्घीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नेछ। उपदफा 1 बमोजिमको अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा सङ्घीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानीसाथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सहमतिबाट हुनेछ। त्यस्तो सिफारिस वा सहमति प्रधानमन्त्री मार्फत पेश हुनेछ। अब प्रधानमन्त्रीले जे जाहेर गरे अब पेश गर्नुदेखि बाहेक ओलीको अर्को विकल्प भएन, अनि उहाँले त्यही हुकुम दिने। अब राष्ट्रपति शासनको प्रयोग चाहिँ केही समय अगाडि 4-5 दिन अगाडि स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिव र स्वास्थ्य मन्त्रालयका जिम्मेवार मान्छे राष्ट्रपतिका सुरक्षा परिषदका मान्छेहरू राष्ट्रपतिमा जानुभयो। राष्ट्रपति यहाँ कोरोना यस्तो छ, सुरक्षा यस्तो छ, यस्तो छ, यस्तो छ भनेर जम्मै उहाँले चाहिँ जाहेर गर्नुभयो। अनि राष्ट्रपतिबाट एकदम हुकुम बन्यो, ल यसो गर्नु, सुरक्षाले यसो गर्नु, कोरोनाको भ्याक्सिन ल्याउनु, यसो गर्नु भनेर। अब के हो भने प्र्याक्टिस के भइसकेको छ भने राष्ट्रपतिलाई राजा बनाउने प्र्याक्टिस भइसक्यो। यो 4-5 दिन अगाडिको प्र्याक्टिस हो, 3 दिन अगाडिको कुरा हो। 3 दिन अगाडिको यी के लामा छन् नि, यी के स्वास्थ्य मन्त्री, यी स्वास्थ्य मन्त्रीले मन्त्रालयको टिमै लगेर हिजो राजालाई जसरी जाहेर गर्थे यसरी यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भनेर जाहेर गर्ने शेरबहादुर तामाङले जाहेर गरे। अनि विद्यादेवीबाट हुकुम बक्सो, ल सुरक्षाले यसो गर्नु, कोरोनाको भ्याक्सिन लाउनु, जनतालाई एकदम यसरी चाहिँ के हो भने यो चाहिँ के भने यो योग सिकाउनु। जनता यसरी बर्बाद भएको म हेर्न सक्दिनँ, जनता बर्बाद भएको म हेर्न सक्दिनँ भन्ने हुकुम बक्स भयो। त्यो हुकुम ग्रहण गरेर आए, त्यो हुकुमलाई कसैले विरोध गरेनन्, जम्मैले शिरोधार्य गरे। ठ्याक्कै हुकुम बमोजिमको काम भयो, अदालतमा भयो। अब त्यो बाहेक त अर्को विकल्प छैन। त्यसको अर्थ के हो भने यो संविधान अब सिद्धियो। अब अर्को विकल्प सोच्नु पर्यो नेपाली जनताले। त्यसैले यो के छ भने बोकिया कुकुरले मृग मार्दैन भन्थे नि, यो संसारबाट कहाँबाट अब हाम्रा अगाडि कि 1 राष्ट्रपति शासन, 2 सैनिक शासन। राष्ट्रपति शासन भनेकै सैनिक शासन हो नि, यी दुईटा कुरा हो, दुईटा हो। अब राष्ट्रपति शासन पनि यो तानतुन गरेर लाउने संविधानमा त छैन। अब यो कहिले कोर्स अब यो त 1-2 दिनमा भइहाल्छ नि। अब यो सुरु भयो, अब सुरु भइसक्यो प्र्याक्टिस। 3 दिन अगाडि भइसक्यो, 3 दिन अगाडि त भइसक्यो प्र्याक्टिस। त्यसैले यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका संविधान पनि फेल भयो, पार्टी पनि फेल भए, नेता पनि फेल भए। अब विकल्प हामीहरूले नेपालका लागि नेपालीको पार्टीले त्यही भनेका, हामीहरूले जे भनेका छौँ त्यही प्रमाणित हुँदैछ। यो संविधानले देश चल्दैन, यो नेताले भ्रष्टाचार गर्ने भर्याङ मात्रै हो। यो ओलीका तत्कालका अब सम्भावनाहरू के छन्? तत्काल अब उनले अब सैनिक शासन, ओली त कमजोर हुनुभयो। अब सैनिक कमजोर जरो भयो भन्नु होइन, अझ शक्तिशाली हुनुभयो। शक्तिशाली मधेसवादी पार्टीलाई दिएको थियो, त्यो पनि गयो। अब जम्मै मन्त्रालयको हुस उनीहरूले एकलौटी खाने। अब कोही चाहिएन, कोही पनि चाहिएन। अब ओलीजी नै प्रधानमन्त्री रहिरहने सम्भावना कतिको छ? अब छ त, हटाउने व्यवस्था कहाँ छ त? अब सैनिक शासन सुरु हो भने कसरी प्रधानमन्त्री ओली हुन्छ? भइरहेको छ नि त, उनले सैनिकले त्यहीलाई अब सेनाले नै उनले प्रधानमन्त्री बनाइदिएला। सैनिक शासनकै प्रधान यो संविधान असफल भएपछि त सेनामा गइयो नि, कि त उनलाई अपदस्थ गर्ने सम्भावना हुँदैन सेनाले? गरिदिन्छ त फेरि आएपछि, गलत गर्नेलाई जनताले जुलु लाउनु थालिहाल्छन् नि। यस्तो भ्रष्टाचारी प्रधानमन्त्री किन राखेर? होइन, जनता त लाउँदैनन्, जनता त आनन्द लाउँछन्। यो कोरोना मात्रै सक्यो न, जनता के गर्छन्? त्यसैले यसको निचोड के हो भने फेरि अदालतलाई गलत गरेको मैले अघि सुरुमा भने नि, अदालतको समस्या अगाडि के हो भने जे कानुनमा छ त्यही भन्नुपर्छ अदालतले।
कानुन न्यायिक भयो, ठिक कानुन भयो भने पो ठिक भइहाल आउँछ त। अनि देश यस्तो दुर्घटनामा पर्न सक्छ। तपाईँले गलत फर्मुला राखेर हिसाब गर्नु भने परिणाम आउँछ? आउँदैन। तपाईँको अनुहार जस्तो छ न्यायाधीशले त तेरो अनुहार यस्तो छ भन्दिनँ हो। यही संविधानको चाहिँ 77 को 5 मा न्यायाधीशले के समाइदियो भने सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ। तलतिर आवश्यक परेमा प्रधानमन्त्रीले मन्त्रीमण्डल हेरफेर गर्न सक्नेछ। किन ल्याए त? यो त सिङ्गापुर बनाउने एकदम जड औषधि भने होइन यो। अब ठिक छ बालकृष्ण सर, म तपाईँलाई कस्तो रहेछ त संविधान? सर्वोच्च अदालतले संविधानमा जे छ त्यही व्याख्या गर्ने हो। त्यही व्याख्या गरिदियो। जनतालाई अब फैसला दियो, रिजल्ट आयो। अब उनीहरूले बनाएको 17,000 मारेर बनाएको संविधान, बनाएको संविधान जनसंविधान भने पनि भयो। यस्तो स्थिति भएपछि यो अदालतले सर्वोच्च अदालतले फैसला गरेछ, त्यहाँ प्रश्न उठाउने हामी कोही पनि होइन, हाम्रो हैसियत पनि होइन। हामी त जे छ त्यही भन्छ। सर्वोच्चले गरेको फैसलामा प्रश्न उठाउने त तपाईँ हाम्रो हैसियत होइन। तर एउटा कुरा बताइदिनुहोस्, अब संसद पुनर्स्थापना हुने कि विघटन हुने भन्ने कुरा त त्यहाँ फेरि कोर्स अर्को छँदैछ। त्यसले संसद पुनर्स्थापना गर्यो भने त्यही संसदभित्रबाट प्रधानमन्त्री बन्ने सम्भावना छैन। त्यो पनि पहिले केपी शर्मा अहिले हटाउनु पर्यो नि त। घाँटी गरेर त त्यहाँ छ, फेरि कसरी हटाउने? हटाउनु के गर्नु पर्यो? 136 संसद सरकारमा संसदमा पुर्याउनु पर्यो। पहिले त राष्ट्रपतिले यही संविधान बनाइदिएको नि 76 को 5। राष्ट्रपतिले त्यो विभिन्न माग्न आउने मान्छेमध्ये कसलाई प्रधानमन्त्री नियुक्ति गर्ने उहाँले गर्न स्वविवेक प्रयोग गर्न सक्नुहुनेछ। 76 को त्यही लेखेको छ। यो त 77। तोक्री हेर्नु न, उपदफा 5 मा नियुक्त प्रधानमन्त्रीले विश्वासको प्राप्त गर्न नसकेमा, प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्न सक्नेछ। राष्ट्रपतिले देखिनन् मन्त्री नियुक्ति हुने, ल चुनाव भए विकल्प छैन। त्यसैले यसको निचोड के हो भने यो राष्ट्रपति शासन र सैनिक शासनतिर जो उन्मुख भयो अहिलेको तत्कालको घटनाले यो फैसलाले, अब त्यसलाई रोकेर संसद पुनर्स्थापित भइदियो भने संसदभित्रबाट होइन, पुनर्स्थापित भयो हुँदा पनि फेरि केपी शर्मा ओलीलाई हटाउनु त पर्यो नि। हटाउने प्रावधान छैन। हटाउने प्रावधान त 136 पुर्याउनु पर्यो। 136 पुर्याउनेलाई माधव नेपाल ग्रुपका मान्छे नपुगिकन शेरबहादुरको 136 पुग्दैन। अब उनलाई तपाईँको पुनर्बहाली हुने त्यही माधव नेपालको जागिर खोजिदिइहाल्छन्। यो सङ्कट बुझेर ओलीले स्वैच्छिक राजीनामा दिए भने मार्ग प्रशस्त गरे। अब कम्युनिस्टले तपाईँको चाहिँ पद छोड्ला र कुकुरले मासु छोड्ला भन्ने म चाहिँ विश्वास गर्छु। ओलीले मार्ग प्रशस्त गर्ने सम्भावना छैन। गर्ने भए त यो लफडै हुने थिएन नि। बालकृष्णजी, यो कुरालाई यहाँ रोकेर तपाईँले धेरै कुराहरू बताइदिनु भयो। यो प्रसङ्गमा मैले तपाईँलाई यति नै भने, किनभने अब रिजल्ट भोलि फेरि देखिनेछ। अब ओलीजी कि त राष्ट्रपति शासन कि सैनिक शासनको बाटोमा लाग्नुभन्दा अर्को विकल्प छैन। यो संविधान चाहिँ गयो, यो संविधान गयो भन्ने तपाईँको निष्कर्ष भयो। अब के हुन्छ भोलि घटनाक्रमले देखाउँछ। यत्र राजनीतिक दल छन्, हामीले देश बनायौँ, समृद्ध बनायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ भन्छन्। अब सायद एउटा भूमिकामा आउलान् दलहरू, त्यो कुरा हेरौँला भोलि। आज बताइदिनुहोस्, हिजो मात्रै एक टेलिभिजन अन्तर्वार्तामा बाबुराम भट्टराईले जनयुद्धको 12 बुँदे सम्झौता, जुन 12 बुँदेबाट शान्ति प्रक्रियामा आयो माओवादी आन्दोलन, त्यो 12 बुँदे सम्झौता चाहिँ हाम्रो आन्तरिक बलबुताले देशभित्रै गरेको हो भनेर उनी अभिव्यक्ति दिइराखेका थिए। यो बेला बाबुरामले 12 बुँदे सम्झौताको स्पष्टीकरण दिनुपर्ने, यस्तो खालको स्पष्टीकरण दिनुपर्ने अवस्था किन आयो? दोस्रो कुरा, त्यो सम्झौता यहाँ भएको होइन, दिल्ली हो भन्नुहुन्छ तपाईँहरू। यो के हो बताइदिनु? के छ भने बाबुरामको अन्तर्वार्ता, बाबुरामलाई म के हेर्न चाहन्छु भने उहाँ कति पपुलर हुनुहुँदो छ। म त जनताको राजनीति गर्ने मान्छे। यो अन्तर्वार्ताको जनताले गरेको कमेन्ट हेरिदिनुहोस्। उहाँले पहिले उहाँको हैसियत पत्याएन नि जनताले, उहाँको हैसियत के रहेछ भन्ने त्यहाँबाट देखिन्छ। अब त्यो पत्रकारले मलाई के सोध्नुहुन्छ भने 12 बुँदे त तपाईँले दिल्लीमा गरे अरे। प्रणब मुखर्जीले पनि किताबमा त्यही लेखे, भारतका राष्ट्रपति हुन्। अनि त्यहाँबाट तपाईँको चाहिँ अरू विभिन्न लिट्रेचरले पनि त्यही लेखे, श्याम शरणले पनि त्यही लेखे, अनि फलानाले पनि त्यही लेखे। भन्दाखेरि उनी के भन्छन् भने त्यो होइन, मेरी श्रीमतीले लेखा किताबमा हेर्नुहोस् न भनेर। मेरी श्रीमतीले होइन, सबै हामीले गरेको भनेर लेखेका छ भनेर उनले श्रीमतीलाई प्रमाण राखे। अब त्यसो भए भारतको प्रधानमन्त्री राष्ट्रपति प्रणब मुखर्जी गलत होइन? त्यसको त्यतिखेर श्याम शरणले लेखेका किताब गलत त होइन? यी नेपालमा उनकै सहयात्री 17,000 मार्नेको हत्यारा प्रचण्डले प्रयोगशाला
कान्तिपुर पत्रिकाको सुधीर शर्माले लेखेको किताब, त्यहाँ उनले तिनै प्रचण्ड लेखे भने छन्, यहाँ लेखेको कुरो 90% ठिक छ। उनले विवेचन गरे। त्यहाँ के लेखेको छ? जम्मै काम रले गरौँ, रको आदेश बमोजिम हुन्थ्यो। रको हामीले के भन्यो? 46 सालको आन्दोलन पनि हामीहरूले गराएको, यहाँ उत्तर र दक्षिण फिर्किया पार्टीलाई एक ठाउँ ल्याउने काम पनि हामीहरूले गऱ्यौँ। यो 62-63 सालमा गणतन्त्रको काम पनि हामीहरूले गऱ्यौँ, माओवादी सिर्जना पनि हामीहरूले गऱ्यौँ, जम्मै भन्छन्। त्यसको काट्नेलाई उनले प्रमाण के भने उनकै श्रीमतीको हिजिलायमीको किताब, सबभन्दा उनलाई बाइबल चाहिँ त्यही रहेछ। अब पत्यार लागेको हुन्छ बाबुराम भट्टराई हुन् भारतीय विस्तारवादको पक्षमा भनेर प्रचण्डले झन्नै मारिसकेको। यिनलाई कारबाही गरेर भारत परस्त भनेर यिनलाई चाहिँ के भने श्रमजीवीहरूमा पठाएको थियो। भारतसँग मिलाएर नगरे भए मारिदिइसक्थ्यो। अब यिनले अटल बिहारी हुँदा, वाजपेयी हुँदा बिन्ती पत्र हालेको छ, त्यो पनि सार्वजनिक भएको छ। हामी भारतको विरुद्धमा कुनै पनि काम गर्दैनौँ। अब त्यस्तो छर्लङ्ग हुँदै पनि एउटा एजेन्टलाई चाहिँ तालिम के हुँदो रहेछ भने, सायद यहाँ जेएनयूमा अब त्यो एजेन्टहरू उत्पादन गर्ने अड्डा हो, त्यो जेएनयूमा के तालिम दिएको हुँदो रहेछ भने गलत चिजलाई पनि ठिक बनाएर प्रस्तुत गर्ने कला बनाइदिएको हुँदो रहेछ। त्यो कला चाहिँ बाबुरामलाई दिए। अब अर्को यो इन्टरभ्यूमा बाबुरामजीले के भन्छन् भने देशभित्र एक हुनुपर्छ, सही कुरो हो यो चाहिँ। तर हिजो 45 सालमा चन्द्रशेखरलाई यहाँ ल्याएर गणेश मानका घरमा नेपाली आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दा यो सिद्धान्त बाबुरामलाई लाग्यो कि लागेन? भारतमा गएर चाहिँ 12 बुँदे दिल्ली सम्झौता र 12 वर्ष चाहिँ तपाईँको भारतको ज्वाइँ पालेर चाहिँ तपाईँको 12 बुँदे दिल्ली सम्झौता गर्दा यो सिद्धान्त लाग्यो कि लागेन? अहिले विदेशी हस्तक्षेप भनेर यी 5वटा प्रधानमन्त्री जो चाहिँ 12 बुँदेका उपज हुन्, भारतका एजेन्ट हुन्, जसको कारणले यहाँ अहिले सत्तामा बसे, के भन्छन् भने विदेशी हस्तक्षेप हुन आँटो। हिजो उनीहरूलाई सत्तामा ल्याइदिँदा, बन्दुक दिँदा र चाहिँ तपाईँको विस्फोटक पदार्थ दिँदा चाहिँ विदेशी हस्तक्षेप भएन। सीताराम येचुरीलाई पुनर्स्थापित संसदमा राजा जस्तो ल्याएर भाषण गराएका छन् यिनीहरूले। नेपालको परिवर्तन 45 सालमा पनि चन्द्रशेखरको मन्त्रीमण्डलमा कम्युनिस्टको समर्थन टेकन लागेको सरकार भएको कारणले कम्युनिस्टको दबावमा यहाँ 46 सालमा बहुदल आयो। 62-63 सालमा पनि मनमोहन सिंहको सरकारमा कम्युनिस्टले टेकन लागेको थियो, सीताराम येचुरी सरकारमा थिए। त्यही सीताराम येचुरीको कारणले यहाँ विदेशी बुइमा चढे, भारतीयको चाहिँ तपाईँको चाहिँ सुरक्षा निकायमा तालिम लिए, भारतीय हतियार प्रयोग गरे, भारतीय पैसा प्रयोग गरे। त अहिले के भन्छ भने देशभित्र एक हुनु पर्यो। अर्को उनी के भन्दा रहेछन् भने अहिले अमेरिकाका जस्तो चाहिँ शासन प्रणाली हुनुपर्छ यहाँ त्यो भन्दैछन् उनी भने। ठिक छ, संविधान बनाउने यिनै होइनन्? संवाद समितिका अध्यक्ष बाबुराम भट्टराई। यो बुद्धि हिजो किन आएन यिनलाई? अहिले के कसले भनिदियो चाहिँ राति सुत्दाखेरि चाहिँ के हिजिलायमीले काना फुत्त भन्दैन कि क्या? कसले भनिदियो यो कुरो? केबाट थाहा पाए यिनले? यसले त के देखिन्छ भने हिजो यिनी भारतीय एजेन्ट थिए। भारतीय एजेन्ट भने कसकोबाट त भन्दाखेरि पश्चिमा र सोनिया गान्धीको काङ्ग्रेस आईको एजेन्ट। अहिले भारतमा चाहिँ तपाईँको काङ्ग्रेस आईको सत्ता गएपछि अब त्यो एजेन्सी चाहिँ पश्चिमाको एजेन्सीको अमेरिकातिर सर्वभोगी। र अहिले के भन्छन् भने उनी भारतको जनताले जुन तपाईँको हिन्दूवादी बिजेपीलाई भोट हालेर दियो त्यसलाई चाहिँ दक्षिणपन्थी र उनले के भने आलोचना गरे। दक्षिणपन्थी कट्टरपन्थी अतिवादी भन्छ। अतिवादी कट्टरपन्थी हो जनताले गरेको अभिमतलाई यिनी कट्टरवादी र चाहिँ तपाईँको दक्षिणपन्थी भन्ने को भन्छ उनी? अर्काको सरकार, अर्काको देशमा को अर्काको देशको कस्ता मान्छेलाई शासनमा पुर्याउने, कुन प्रणाली शासन गराउने, हिन्दू ल्याउने कि मुसलमान ल्याउने, त्यो जनताको अधिकार होइन। भारतको 2/3 सरकारले जनताले बिजेपीलाई सरकार दियो। यी त जनताको बडा लोकतन्त्र र प्रजातन्त्र आएको कुरा गर्ने, जनताको अभिमत नमान्ने। यिनले भने भयो भने चाहिँ सोनिया गान्धीलाई र राहुल गान्धीलाई चुनाव जिताएको भए चाहिँ क्रान्तिकारी लोकतन्त्र हुने, क्रान्तिकारी हुने, र सीताराम येचुरी चुनाव जिताएको भए क्रान्तिकारी हुने।
अहिले भारतीय जनतालाई चाहिँ तपाईँको बिजेपीलाई चुनाव जिताएको कारणले चाहिँ होइन त्यो चाहिँ दक्षिणपति कट्टरवादी यीको हुन्। जनताको अभिमान मान्दा रहेछ नि, मान्दा रहेछन्। सी जिनपिङलाई जम्मा 1 सिट, त्यो पनि काङ्ग्रेसले टिकट आफ्नो उम्मेदवार नउठाएर भारतको सोर्स लाएर गोर्खामा 1 सिट चाहिँ तपाईँको काङ्ग्रेसबाट चुनाव जितेर आए। अब एकछिनलाई उनले अहिले चीनका राष्ट्रपति सी जिनपिङको पनि उनले थोरै टिप्पणी गरेका छन्। उनको त्यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ बताउनु? अब यो चाहिँ के देख्छ भने यहाँ जस्तो भन्नु न, माथि यिनले के भने युद्धको कालो बादल मडारो मैले खतराको घन्टी बजाएँ, खतराको घन्टी बजाएँ। के हो त युद्धको भन्दैछन् उनी? युद्धको कालो बादल भनेको युद्ध त 12 वर्षमा यिनीहरूले कालो बादल गरे, 17,000 हुनुहार युवा मारे, नेपाललाई 40 वर्ष पछाडि धकेले, संविधान बनाए तपाईँको यस्तो हिजडा जस्तो देखिहाल्नुभयो संविधानको हालत। अनि यिनी अहिले के हुन्छ नि युद्धको कालो बादल मडारो भनेको चाहिँ एमसिसी पास गर्नुपर्छ। यिनी फेरि एमसिसीबाट नेपाललाई अफगानिस्तान बनाउने योजनाका डिजाइनर हुन्। त्यो कामका लागि यिनले के गरे भने अमेरिका जस्तो प्रणाली हुनुपर्छ। हिजो इन्डो अमेरिकाबाट यिनी तलब खान्थे होइन, यिनले अहिले अमेरिकाको सुरक्षा लिन चाहेका हुन्। अहिले अमेरिकाको सुरक्षा लिन चाहे, किनभने यिनको पश्चिममा इन्डो अमेरिकन हुन् नि त। अहिले भारतमा इन्डो अमेरिकन छैन, सायद भारतको र पनि इन्डो अमेरिकन हो, यी रका एजेन्ट हुन्। अनि ती रले चाहिँ सायद यिनलाई सरुवा गरिदियो अमेरिकातिर। अब अहिले अमेरिका जस्तो शासन प्रणाली हुनुपर्छ। किन नबनाएको त तिमीले संविधान बनाउँदा? साम्यवादी एकदम साम्यवाद आउने, अहिले अमेरिकाको जस्तो शासन हुनुपर्छ। के अरे साम्यवाद उन्मुख शासन प्रणाली भने छ नि, समाजवाद उन्मुख। यो त बडा अनौठो कुरा हो। समाजवाद उन्मुख शासन प्रणाली। अहिले के साम्यवादका निम्ति हतियार उठाएका, साम्यवादका निम्ति हतियार उठाएका, बन्दुकको नालबाट शक्ति ल्याउँछ, जनताको किसानको मजदुरको शोषणको सरकार भने आयो, संविधान बनाए। अहिले त अमेरिकाको जस्तो, अहिले अमेरिकाका एजेन्ट भए। यो चाहिँ कस्तो हुन्छ भने कुर्सी अनुसार बोलाइ हुन्छ नि मान्छे, यहाँ पदेन बुद्धिजीवी हुन्छ नि। हिजो इन्डियाको एजेन्ट हुँदा भारतको कम्युनिस्ट पार्टीको चाहिँ सपोर्ट थियो यिनलाई, अनि कम्युनिस्टका कुरा गरे। अब भारतमा कम्युनिस्ट भन्ने यो पनि बाँकी रहेन। अब चाहिँ रले यिनलाई सरुवा कहाँ गरिदियो भने सायद केही समय अगाडि एउटा सामाजिक सञ्जालमा भारतको जिम्मेवार मान्छेले हामीहरूले यसो निर्णय गऱ्यौँ, सक्छ समर्थन गर, सक्दैन विरोध नगर, विरोध गरे पनि ठेगान हुँदैन भनेर मलाई हप्कायो भन्ने पनि समाचार आयो। असत्य असत्य उहाँले यो टेलिभिजन अन्तर्वार्तामा पनि खण्डन गर्नु भएन, खण्डन नगरेपछि सत्य नै बुझ्नु पर्यो। अब त्यही हप्काएको कारणले यिनी अमेरिकातिर सरुवा भए। यिनलाई अमेरिका जस्तो शासन प्रणाली आउने भन्ने कहाँ केबाट बुद्धि आयो? यिनी खेल्न चाहिँ नेपाली जनतालाई हिजो 17,000 मार्ने मान्छे के भनेर सुर्यायो? माओवाद भनेर सुर्यायो, मधेसवाद भनेर सुर्याएको होइन, जातीय राज्य भनेर सुर्याएको होइन। तिमीले चाहिँ जतिचोटि पनि धोती फेरे हुने, अनि नेपाली जनता चाहिँ मर्नुपर्ने। अब फेरि अमेरिकन प्रणाली ल्याउनु पर्ने, अमेरिकन प्रणाली फेरि आएर काम नलागेपछि यिनलाई रसियन चाहिएला फेरि। यस्ता सिल्ली मान्छेलाई नेता बनाएर यो देशको विकास हुन्छ? यो बाबुरामले जे अभिव्यक्ति दिएका छन् नि, यसको स्पष्ट संकेत चाहिँ के बुझ्नुहुन्छ? उनी यो युद्ध मडारियो, नेपाल युद्ध मडारियो भनेको यस्तो कुरा गरिरहेछन् कि यिनी के भन्छन्? नेपाल नै युद्धको केन्द्र हुन आँटो भन्छन् एउटा। हो, अब युद्ध केन्द्र बनाउने यिनी हुन्। फेरि अर्को कुरा के भन्छन्? होइन, यो कुरा म भन्न सबै भन्न मिल्दैन, कूटनीतिक रूपमा हो। अब यो विपा सम्झौता गर्ने मान्छे यिनै हुन्। विपा सम्झौता मुद्दा हालेर बद्दा गर्ने मै हुँ। भारतसित विपा सम्झौता गर्ने, भारतसित बारामती दिल्ली सम्झौता गर्ने, अटल बिहारी बादशाहलाई बिन्ती पत्र हाल्ने, भारतको भूमिमा 12 वर्ष बस्ने, भारतका हतियार र चाहिँ विस्फोटक पदार्थ ल्याएर नेपाली मार्ने, अनि 40ले 45 लाख विदेशीलाई नागरिकता दिने। अहिले नागरिकता अध्यादेश ल्याउँदा एक शब्द बोले बाबुरामले, के हो यिनको उद्देश्य? अनि अहिले चाहिँ के भन्छन् भने युद्धको कालो बादल मडारियो, अनि एमसिसी पास गर्ने फेरि यिनै, हिजो विपा सम्झौता पनि गर्ने यिनै, एमसिसी पास गर्ने पनि यिनै, भारतको कन्फर्टेबल सरकार भन्नेमा पनि त्यही मान्छेलाई अहिले 5 जना मध्येको 1 जना प्रधानमन्त्री छ, सही गर्ने यी मान्छेको हुन्। यी त के हो भने बहुराष्ट्रिय एजेन्ट जस्तो देखियो। एजेन्ट पनि एउटा देशको हुनुपर्छ, बहुराष्ट्रिय एजेन्ट भन्छ नि। यिनी भारतका एजेन्ट हुन् कि, यिनी अमेरिकाका एजेन्ट हुन् कि, यिनी चाइनाका एजेन्ट हुन् कि, कसको एजेन्ट हो? बाबुरामले क्लियर गर्नु पर्यो पहिले। के सरुवा भयो यिनी अमेरिकन एजेन्ट?
हिजो चाहिँ यही संविधान संसारको उत्कृष्ट संविधान भनेर संविधान बनाउने 72 को अब आएर जब जनताले यो संविधान अब फ्याँक्ने भएपछि अब के भन्ने भने यो संविधान काम लागेन अनि बाबुराम चाहिँ काम लागेन त यो देशलाई भड्कारामा लाने संविधान बनाउने मान्छे म शासनमा आएँ भने यो संविधान जति खर्च गरेको छ नि संविधान सभामा 20 वर्ष लागेको छ नि जम्मै बाबुरामबाट हजुर गर्छु म यसलाई 10 पुस्ता तुन्नुपर्छ यसका मान्छेलाई जो देश हो जथाभावी हेलचेक्राइ गर्ने हिजो भारततिर बसिया बेला यही भारतले भने भनेको संविधान ठिक अब भारतले चाहिँ सिआइडीको जागिर खोजिदिएपछि अमेरिकन ठिक अमेरिकनले खोजिदिएपछि रसियन ठिक रसियन ठिक उत्तर कोरिया ठिक होला भोलि होइन यी भाडाका खेताला हुन् बाबुराम यी त भाडाका केटा हुन् ट्याक्सी रहेछ यी प्रचण्ड बाबुराम भने ट्याक्सी हुन् ट्याक्सी हुन् जो आयो त्यसैको चढ्ने सज्जन पनि चढ्छ दुर्जन पनि चढ्छ अमेरिका जस्तो हुनुपर्छ भन्दैछन् अहिले अहिले अमेरिकन चाहियो अब के चाहियो अरे भने उहाँको चाहना हो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो अरे हिजो संविधान बनाउँदा चाहिँ गाँजा खाएर बसेका थियो के खाएको थियो बाबुरामले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अमेरिकन प्रणाली चाहियो भने के गाँजा खाएर बसी लिएको संविधान होइन जनयुद्ध के खाएर गर्यो भन्नुपर्ने त्यो पनि भारू खाएर होइन जनयुद्ध के खाएर गर्यो त्यस यो अमेरिकी सरकार चाहियो भन्ने हो त्यही त जनयुद्ध के खाएर गर्यो ल्याउँछु भनेर 17,000 मरे शहीद भए रातो झन्डा उड्दै शहीद हुँदै भए मान्छेहरू क्रान्तिका आन्दोलन अनि उकासे पनि फेरि मान्छेलाई अब अहिले उनी निर्धक्क चाहिँ अमेरिकी सरकार भए मधेसवादी पार्टीमा हो अब भनेपछि यिनी के हुन् अब हिजो जनयुद्ध मान्दा के खाएर गरेका थियो गाँजा खाएर गरेका थियो कि अब प्रणब मुखर्जीको किताब पनि झुटो हो झुटो सबभन्दा पक्का ठुलो प्रमाण त ऊ श्रीमती अब सुधीर शर्माको किताब यो देश खारिज गर्नुपर्छ भन्ने प्रमाण उसको श्रीमती चाहिँ अब भएका प्रमाण जति सबै झुटो हो भन्छन् अनि श्रीमतीको चाहिँ पक्का लालमोहर स्रोत हिसिलाको पुस्तकलाई लिन्छन् हो सिधै अब बाबुरामले दिन खोजेको सन्देश के छ बताउ अब यो लागि हो नि यो देखा विघटन गर्ने कुनै प्रणाली पनि काम लागेन अनि लगेर बाह्रमध्ये प्रणालीमा जोड्ने ती प्रणालीका एजेन्ट हुने हिजो यो सायद तपाईँको राजाको प्रत्यक्ष शासनको बेलामा सिक्किमीकरणको खतरा थियो भनेर कान्तिपुर पत्रिका लेख लेखे अहिले सिक्किमीकरण गर्दाखेरि बारम्बार नागरिकता बाँड्दा यिनी किन बोल्दैनन् जङ्गबहादुर बेलायतको दास भएको थियो भने हो दास भएको ल्यायो नि त दासले त 5 वटा मुलुक फिर्ता ल्यायो नि त कतिवटा मुलुक फिर्ता ल्यायो तिमीले कति भूमि ल्यायौ उनले इतिहासमाथि पनि त्यस्तो बोलिराखेका यिनी त यो देश सिद्ध्याउने मान्छे यिनकी श्रीमती भन्छन् नि यो देश विघटन गर्नुपर्छ उनका त त्यही प्रमाण श्रीमतीको किताब भने आज नि उन त देश विघटन गर्ने मान्छे हुन् त्यसैले स्थायी त हुनै नदिने यो संविधान ल्यायो पञ्चायत बेठिक 47 सालको संविधान आयो 47 साल बेठिक 72 आयो 72 बेठिक अमेरिकन चाहियो फेरि जनताले अमेरिकन ल्याइदियो भने अनि रसियन चाहियो अनि इन्डियन चाहियो फेरि अन्तिममा त्यहाँ गएर चाहिँ अडेला दिने त्यसैले यी भनेका के हो भने यी चाहिँ भन्नु न यो बोकेका कुकुरले जसरी म्याउ भन्छ नि बिरालाले त्यही म्याउ भन्नेवाला मान्छे हो नि होइन बालकृष्ण सर यो संवादमा आएका गम्भीर विषयहरू चाहिँ तपाईँले देखेका गम्भीर सवालहरू के हुन् बताउनुहोस् अब एउटा चाहिँ के भने यिनको मैले सवाल चाहिँ यिनले जुन युद्धको कालो बादल मडारियो भनेको कसले युद्ध गर्दैछ त्यो भन्न चाहँदैन भन्नु हुँदैन भन्छन् उनी भन्न हुँदैन के फेरि अर्को भारतले बन्दुक दिएर यहाँ अर्को के भन्छन् भने तेस्रो जनआन्दोलनको तयारी हुनु पर्यो भन्छन् हेर्नुहोस् है कसले गर्ने तेस्रो जनआन्दोलन अमेरिकनले पैसा दिएर गर्ने भन्नु पर्यो बाबुरामले किन यो 17,000 मारेको दोस्रो जनआन्दोलन के असफल भयो भने जनताले गर्दै दिए संविधान सभा दिए 2/3 दिए किन संविधान यस्तो चाहिँ हिजडा संविधान लेख्यौ गाँजा खाएर लेखे जस्तो छ अहिले चाहिँ यो प्रणाली नै बुझेन र हाम्रा देशका नेता पनि समस्या के हो भने माधव नेपाल एमाले र काङ्ग्रेसले 47 सालको संविधान लेखे यिनै लेख्नेले फ्याँके तर नेता र पार्टी चाहिँ असफल नहुने संविधान चाहिँ असफल हुने हामी जनताको विवेक हाम्रो सम्झना स्मरण शक्ति रहन्छ हामी जनताको त्यसैले के देखिन्छ भने अब अर्को यिनी चाहिँ के भन्छन् भने बुललाई चाहिँ भन्नु न असमानताको सङ्गालो भन्छन् यसलाई यो संविधानलाई यिनले कटु आलोचना चाहिँ यो 72 सालको संविधानलाई गर्छन् त्यसको अर्थ यिनीहरूले लेखे हो नि त यिनीलाई चाहिने हो नि त संविधान सभाको पहिलो प्रश्न उठाउनु त्यही बाबुराम हो नि संविधान सभाले बनाएको संविधानको किन आलोचना त्यसैले यो के दिन्छन् भने
यो देश विघटन नहुन्जेलीसम्म यिनी के गर्छन् भने यो देशलाई यस्तै यस्तै भड्काएर र अर्को एउटा के भन्छन् भने नयाँ शक्तिको उदय हुनु पर्यो भन्छन्। त्यो चाहिँ एउटा कुरो साँचो भने यी जम्मै मान्छे जम्मै प्रणाली असफल भयो। पञ्चायत फ्याँक्ने प्रणाली काङ्ग्रेस र कम्युनिस्ट, 47 सालको संसदीय व्यवस्था फ्याँक्ने 12 बन्दी दिल्ली सम्झौता, यो सब पनि असफल भएपछि नयाँ शक्ति चाहिँ आउनुपर्छ। तर यसको बिउ भारत र अमेरिकामा जोडिएको चाहिँ हुनुहुँदैन। हामीहरू पनि त्यही भन्दैछौँ। अब तेस्रो जनआन्दोलनको जरुरी छ। तेस्रो जनआन्दोलन चाहिँ यो दोस्रो र पहिलो जनआन्दोलन गरेर यो देशलाई जुन भड्कारामा लगे नि तिनीहरूको विरुद्धमा फेरि हिजोको जनआन्दोलन राजाका विरुद्धमा गरे, अबको जनआन्दोलन यी नेताको विरुद्धमा गर्नुपर्छ। जनताले यो गलत संविधान ल्याउने, गलत आन्दोलन गर्ने, गलत परिणामलाई ल्याएर जनतालाई गर्ने, धोका दिने, 40 बुँदे माग राखेर त्यो 40 बुँदे मागको उच्चारण पनि नगर्ने र विदेशी हस्तक्षेपका यिनीहरू एजेन्ट भएका ठाउँमा अहिले के भन्छन् भने यिनीहरू विदेशी हस्तक्षेपको खतरा बढो भन्ने पनि यिनको भनाइ छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामी भन्दैछौँ, उनी पनि के भन्न थाले भने अब त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्न थाले। त्यसो भए हिजो किन नलेखा त? त्यतिखेरै हामीहरूले भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर। त्यतिखेर चाहिँ संसदीय व्यवस्था चाहियो। अहिले अमेरिकनले यो संसदीय व्यवस्था भएन, उनलाई भत्ता दिएर चाहिँ तपाईँको चाहिँ एजेन्टमा नियुक्ति गरेपछि अब संसदीय व्यवस्था भएन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो भन्न मिल्यो। त्यसैले के भन्छन् भने र अर्को एउटा गजबको शब्द यिनले प्रयोग गर्छन्, सत्य र न्यायको लागि मैले जम्मै अहिलेसम्म जिन्दगी मैले सत्य र न्यायको लागि गरेँ। यी छन् नि के अधिकारी वीर हस्पिटलमा बसेका उनका छोरा गङ्गामाया र उनका लोग्नी, तिनले सत्य र न्याय पाए कि पाएनन्? एउटा 16-17 वर्षको खाउँ खाउँ लाउँ लाउँ भन्ने युवालाई यही बाबुरामले मारेको किटानी जाहेरी छ। नन्दमायाको लोग्ने के अरे के गङ्गामायाको लोग्ने नन्दप्रसाद होला, नन्दप्रसाद अहिले पनि क्रिया भएको छैन, लास अहिले सद्गत भएको छैन, टिचिङ हस्पिटलमा छ। तिनले न्याय पाए? 17,000 मार्ने मान्छेले न्याय पाए? उनले चाहिँ के भन्छन् भने सत्य र न्यायको लागि लडिराखे। आज के सत्य गरे यिनले, के न्याय गरे यिनले? आफूले बनाएको संविधानमा न्याय गर्न सकेनन्, आफूले ल्याएको व्यवस्थामा न्याय गर्न सकेनन्, आफै संवाद समितिको बन्ने। अब यिनको जुन सत्य र न्यायको लागि भने नि यिनले द्वन्द्वमा तपाईँको गलतसँग युद्ध अपराध गरेर कतिजना मान्छे मारे? तिनले न्याय पाए? के एउटा गौतम भन्ने रहेछ यिनीहरूले खटाएर मान्छे मारेको, त्यो अहिले पनि नखो जेलमा छ। लडाकु जनयुद्धको लडाकु पुष्कर गौतम, त्यसले न्याय पायो? अर्को एउटा छ आन्दोलनको बेलामा, क्रान्तिका बेलामा सेनाबाट हतियार लिएर विद्रोह गरेर माओवादीलाई हतियार लगेर बुझाएर, त्यही अपिलै थियो नि त माओवादीको, अपिल छोडेर आऊ हामीलाई सहयोग गर तिमीलाई ठुलो क्रान्ति हुन्छ भने नि त। अब अहिले यही सिस्टमले त्यो जुन सेनामा हतियार बुझाउने मान्छे आजीवन कारागारमा छ। त्यो माओवादीलाई सहयोग गर्ने, माओवादीलाई सेनाबाट हतियार विद्रोह गरेर हतियार लगेर माओवादीलाई बुझाउने, त्यो अहिले आजीवन कारागारमा छ। कतिलाई न्याय भयो? यिनले कतिजनाको चाहिँ तपाईँको चाहिँ छाला तरेर मारे, कतिजनालाई चाहिँ सर्वस्व गरे, तिनले न्याय पाए? बाबुराम भट्टराईले कतिले हो हिसीलाई एमीलाई चाहिँ न्याय गरे होलान्? सामान्य मान्छे मन्त्री बनाए, अहिले त उसकै उनका जेठी सासूलाई बनाए कतिजना मन्त्री, के अरे निर्वाचन आयोग बनाए, त्यसपछि खानेपानी बनाए। कसलाई न्याय गरे? नेपाली जनतालाई न्याय गरे? हिजो 7,000 वैदेशिक थियो, अनि 54,000 वैदेशिक भयो। कतिलाई न्याय भयो? मैले भ्रष्टाचार गरिने सम्पत्ति कमाइन भन्छन्, छानबिन गर्न देऊ न। यिनले कमाएका यिनले सम्पत्ति घरका अरूका नाममा राखेको घर मलाई राजा नागरिक आयोग मात्रै बनोस् न, एक हिसाब किताब निस्किन्छ बाबुरामको। 17,000 मारे। अहिले माया नाति कति प्रिय रहेछ यिनीको, फेसबुकमा नातिको फोटो देखिरहेको छ, बोकेर हिँडिराखेका छन्। ती 17,000 त्यसका पनि लोग्ने थियो होलान्, त्यसका पनि बाउ थियो होला, त्यसको पनि आमा थियो होला। तीनतर्फ यिनीहरूको छ, यिनीहरूको टिआरसी छ, यिनीहरूको सत्य निर्माण तथा मेलमिलाप आयो। यी भाट कार्यकर्तालाई तलब खुवाएर राज्यको कोषबाट काम नगरी तलब, काँडे तारले बेरेर मान्छे जान्छन् भनेर हो, काँडे तारले घेरेर के काम गरे? भाटलाई लगेर जाहिर भएर राखेको छ। यो जम्मै पैसा असुल गर्नुपर्छ, जसले नियुक्ति काम नगर्न किन राखेको?
त्यत्रा जनतालाई मारे, निर्मम हत्या गरेर चाहिँ तपाईँको चाहिँ युद्ध अपराध गरेर मारे, एउटालाई कारवाही छैन। त्यसैले बाबुरामको सत्य र न्याय के गर्यौ तिमीले यो देशलाई? केही पनि गर्यौ न। मलाई थाहा छ यिनी अर्थमन्त्री हुँदा यहाँका धनाढ्य व्यक्तिलाई वाइसिएलको फर्मुलामा तर्छाएर जबरजस्ती कर असुल गर्न लागेको छ। त्यो मलाई थाहा छ त्यो कुरो। पहिले यति बुझाइन भने तँलाई कारवाही गर्छु। अर्थ मन्त्रालयको जम्मै कर्मचारी लागेका थिए। मेरो एकजना साथीले बुझायो, मैले बुझाइनँ, आइज कारवाही गर। त्यसैले यिनको जुन अर्थ मन्त्रालयमा जबरजस्ती जुन ट्याक्स असुल छ नि, त्यो माओवादीको धमधमीबाट असुल गरेका हुन्। त्यो कानमा असुल गरेकै होइन। के भनिदियो भने अहिले कमाएको पैसा चाहिँ तिमीले डिपोजिट गरिदियौ भने भोलि चाहिँ के हो त भन्दाखेरि गैर कानुनी कमाएको देखियो भने पनि म कारवाही गर्दिनँ भने पछि सर्वोच्च अदालतले के भनौँ, यसरी ट्याक्स बुझाएर पाइन्छ र पाइँदैन, पैसा जफत गरिदियो। त्यसैले मैले के देखेँ भने यो अवस्थामा यो जुन मैले हेर्दा उनी अर्को नक्सा छोपेका कुरा पनि भन्छन्। लुङ्गीले छोपेका थियो भन्छ। लुङ्गीले छोपेका, लुङ्गीले नेपालको नक्सा, चुच्चे नक्सा लुङ्गीले छोपेका। लुङ्गीले छोपे भन्ने इको भन्छ। देशलाई द्रोह गरे होइन। यिनी फुर्ती देखाउँ, राष्ट्रवादी देखाउन, पछाडि नक्सा पनि राख्नुपर्ने ढोगी। अनि त्यो लुङ्गीले त्यही चुच्चैपट्टि चाहिँ छोपिनु पर्ने। फेरि लुङ्गी राख्ने ठाउँ रहेछ यिनको नेपालको नक्सा। किन राखेको त त्यहाँ? आफू भनेको पछाडिबाट एकदम महान राष्ट्रवादी भन्नका लागि नक्सा राखे। भारतले कान समाउँछ भनेर नक्सातिर छोपे। अनि छोप्दाखेरि पत्रकारले सोधे, तपाईँले त नक्सा चाहिँ किन छोपेको भन्दाखेरि त म बाहुन, म त गाउँले मान्छे, म त लुङ्गी राख्छु त्यहाँ। त लुङ्गी राख्ने स्ट्यान्ड हो नेपालको नक्सा। देशद्रोह गरेकै अरे यिनले। नेपालको नक्सालाई त्यसरी चाहिँ अपमान गर्ने सही कुरो। फेरि यिनको यो देशै सिद्ध्याउनुपर्छ भन्ने मान्छे हुन् नि। नेपालको नाम फेर्नुपर्छ, झन्डा फेर्नुपर्छ, झन्डा फेर्नु। उनकी श्रीमतीले भने नि त नेपालै फेर्नुपर्छ भने। दौरा सुरुवाल लाउनु हुँदैन, दौरा सुरुवाल लाउनु हुँदैन, हिन्दू धर्म त कुरै गर्नु हुँदैन। केही समय अगाडि नै यिनीले भने, हिसेलाई हामीले बुद्ध धर्म र हिन्दू धर्मवाला मान्छेलाई कोरोना लाग्यो अरे। त्यसो भनिन् उनले। त्यसो भनिन्। सबभन्दा बढी क्रिस्चियन धर्म मान्ने देशमा लाग्यो। अमेरिका सबभन्दा मान्छे बढे। त्यसपछि ल्याएर तपाईँको चाहिँ छ नि एउटा फुटबल धर्मको कुरै होइन नि, त्यो कुरै होइन। तर उनले धर्मलाई, हिन्दू धर्मलाई र बुद्ध धर्मलाई बदनाम गर्ने यिनी पादरीका पास्टर हुन्। त्यो कुरो त उनले त्यो जुन जनताले रियाक्सन दिएको छ नि, त्यही पढे यिनले चाहिँ तपाईँको चाहिँ भोलिदेखि मुख छोपेर हिँड्नुपर्छ। मुख देखाउने यिनी लागेकै छैनन्। तर दुर्भाग्य के छ भने त्यो तालिम दिँदा पनि, त्यो विदेशी एजेन्टलाई तालिम दिँदाखेरि यति तपाईँको प्रुफ बनाएर तालिम दिँदो रहेछ नि, केही भन्दा पनि नसुने। त्यत्रो गाली गरेको छ। म भए त्यो गाली सहन सक्दिनँ। म बाबुराम भट्टराई त्यस्तो गाली गरेको छ र पनि सगौरव भन्छ। म त के हो भने उसँग के हो भने सत्य र न्यायका लागि लडेको छु। अमेरिकन प्रणालीमा लानुपर्छ। प्रत्यक्ष निर्वाचित गजब छ। आफैले बनाएको संविधान उल्लङ्घन गर्नेलाई हैसियत छैन। यिनी के हुन् भन्दाखेरि माइक हुन्, माइकको ढ्वाङ हुन्। पछाडिबाट जसले जे बोलिदिन्छ त्यही ढ्याङ फ्याँक्छन्। र सायद अहिले जब हिजिलालाई मात्रै उनले प्रमाण राखे नि, त्यसको अर्थ के हो नि, यो जम्मै भनाइ हिजिलाको। उनको त आफ्नो केही पनि रहन्छ। प्रमाण पनि हिजिलाकै किताब दिनुपर्ने, भारतको प्रणब मुखर्जीको किताब नहुने, श्याम शरणको किताब पनि नहुने, सुधीर शर्माकै पनि नहुने, सुधीर शर्माकै पनि किताब नहुने। मैँचो नि चाहिँ हुँदैन। एजेन्टले भनेको कुरो हुन्छ। यी त विवादास्पद मान्छे हो। 12 हुँदै दिल्ली सम्झौता नेपालमा भयो कि भारतमा भयो? भारतको सरकारले गर्यो कि गरेन? उसलाई तपाईँको चाहिँ जनरल बक्सीले भन्यो नि, यी नेपालका कम्युनिस्ट भने त मैले हामीहरूले पाल्यौँ, पोच्यौँ, हुर्कायौँ, सत्तामा लगाएर राखिदिएको आत्मघाती गोल भयो। गलत काम गरेछौँ भने नि खण्डन त छैन नि। अनि सबभन्दा ठुलो प्रमाण हिजिला अमेरिकाले लेखेका किताब, प्रणब मुखर्जीको किताब भन्दा हिजिला किताब ठुलो रहेछ। त्यहाँ राजदूतहरूले पनि भनिदिए, राजदूत भनिदिए। भारतका एजेन्टका राजदूत भन्ने त कुन ठुलो कुरो हो? त्यो पनि सत्य भने कि नकाली भने? त्यो राजदूतले भने अरू किताबसँग भेडाउनुहोस् त, मिल्दैन। अब यी विदेशी एजेन्टले एउटालाई कालोलाई सेतो भन्छन्, सेतोलाई कालो भन्छन्। त्यही माओवादी द्वन्द्वका बेलामा युवालाई मार्न जानलाई कसरी? यस्तो खालको तथ्य सारा जनताले देख्दा देख्दै हिजो जनवाद, साम्यवाद भने, हिजो क्रान्ति भने, माओवाद भने,
त्यत्रो मान्छेको क्षति भयो, पछि उनी पार्टी छोडेर मधेसवादी भए, अहिले अमेरिकाको जस्तो सरकार चाहिन्छ र मात्रै मुक्ति हुन्छ भन्छन्। अब भोलि अर्थ के भन्लान्, भोलि कोरिया जस्तो चाहिएला, भोलि के भन्लान् बाबुरामले, अर्थात् नेताहरूले, बाबुरामलाई मात्रै नभनौँ, प्रचण्डको पनि समस्या यही हो, कहिले एमालेमा लाग्छन्, फेरि त्यही ओली प्रतिगमनकारी हो भन्दै अर्कातिर हिँड्छ। त्यही माधव नेपालको पनि आइरहेको छ, यो ब्रिक्सेर छ यो, अब यस्तो खालको कुरा मैले गलत काम गरेछु भन्ने नेपाली राजनीतिमा समग्रमा दुःख लाग्दो एउटा खालको। त्यसैले मेरो समग्र के हो भने अब एउटा बताइदिनुहोस्, यस्तो बाबुरामका पछि नेताहरू, बाबुराम मात्रै नभनौँ, यी नेताहरूको यो खालको चरित्र त सारा दुनियाँले थाहा छ, बुझिसकेका छन्, तर पनि यो पार्टी पङ्क्ति र नेता कार्यकर्ताहरू किन ती ओरिपरि घुमिरहन्छ? एकछिनलाई मान्नु, बाबुरामलाई भ्रमबाट मुक्त हुँदैन नेताहरू। बाबुरामबाट त भ्रम मुक्त भयो नि, एक सिट पनि उनको पार्टीको होइन, काङ्ग्रेसको भोट हो। काङ्ग्रेसको भोट पनि कसरी ल्यायो? भारतबाट सोच लाएर। नभए काङ्ग्रेसले कम्युनिस्टलाई टिकट चाहिँ सिट एडजस्टमा चुनाव लड्छ, एक सिट त काङ्ग्रेसले गोर्खामा नलडेकै हो। कहाँ छ कार्य छोडिदिएको हो बाबुरामलाई? बाबुरामलाई छोडिदिएको, सदनमा संसदमा ल्याउन कसैको आदेशमा, भारतको आदेशमा। यी त भारतको एजेन्ट। अब जनता यिनको पछाडि छ भनेर कसरी भन्ने? केही उनका रका एजेन्ट हुन सक्छन्, रका कार्यकर्ता हुन सक्छन्, तिनले हाई बाबुराम भन्ने यसरी सामाजिक सञ्जालमा कमेन्ट गरे हुन सक्छन्। ती 3 करोड नेपाली होइनन् नि। कहाँ प्रचण्डको लागि हेर्नुहोस् त, प्रचण्डको इन्टरभ्यू पछाडि सामाजिक सञ्जालमा रियाक्सन हेर्नुहोस् त, कहाँ छ जनता पछाडि? यी 12 बुँदेका पछाडि एउटा बाध्यता चाहिँ के छ भने, बस पार्कमा हिँड्ने थोत्रा बस्छन्, काम नलाग्ने बस, जनतालाई जानु छ गन्तव्यमा, अर्को बस नभेटेपछि त त्यही थोत्रा बसमा चढ्नु पऱ्यो। अर्को राम्रो बस फेला पाऱ्यो भने त्यो बसका मान्छे उत्रिहाल्छौँ। अब हामीले लग्यौँ बस पार्कमा नयाँ बस, अब यो बसले चाहिँ देश जोगाउँछ, भ्रष्टाचारीले कारबाही गर्छ, नेपालमा सुशासन दिन्छ। अनि तपाईँका बसको ड्राइभर जान खाँदैन भन्ने के विश्वास छ? अहिलेसम्म खाएको छैन नि त। म भन्नुहोस् सही तरिकाले फेरि तपाईँसित मैले बारम्बार धेरैचोटि भने, गिरिजाले महाकाली बेच्दा 3 करोड नेपाली थिए नि। यी बाबुरामका थिए होला नि त्यो चेला चपाटी, बाबु यो माधव नेपालका पनि थिए होला नि। कसरी प्रश्न उठायो? यो देशमा प्रधानमन्त्री र मन्त्रीलाई चाहिँ मुद्दा लाग्दैन भन्ने गर्दाखेरि कसैले प्रश्न उठायो? यही बाबुराम होइन र यही माधव नेपाल होइन, कारिन्दालाई चाहिँ मुद्दा लाग्ने, निर्णयकर्ता चाहिँ प्रधानमन्त्री हुन हिँड्ने, इन्टरभ्यू दिएर हिँड्ने। अहिले नेपालमा कानुन भएको भए त बाबुराम र माधव नेपाल जेल हुन्थे। अब बालुवाटारको कुरै हरायो अहिले। छ बालुवा किन छैन? मै मुद्दा गर्दैछु। अहिले कोरोना लकडाउनले भयो, पैसा मुछेका बाबुराम माधव नेपालहरू छाती फुलाएर हिँडिराखेका छ त। अब नेपालमा कानुन कहाँ छ त? कानुन छैन। यस्तै ठगले खाइराखेका छन्। मैले भनेको छु बाबुराम र माधव नेपाललाई ललिता निवासमा मुद्दा चलाउनुपर्छ भनेर। अदालतमा मुद्दा छ, सायद कानुन बमोजिम हो भने त्यही हुन्छ। पहिले फुलमेन्जको पहिला छ, अब हार इन्टरभ्यू। अब यस्तै मान्छेको फेरि पत्रकारले पनि इन्टरभ्यू लिन्छन्, फेरि अब भत्तासत्ता केही आउँछ, पैसा केही आउँछ थाहा छैन। देशको राम्रो विषय गर्ने त त्यो च्यानल इन्टरभ्यू नै पाउँदैन, मान्छे जाँदैनन्। के छ त्यो पनि थाहा छैन। अब त्यही बाबुरामकै टिभी हो कि कहीँबाट पैसै आउने टिभी हो कि थाहा छैन। अरू सामान्य मान्छेलाई लिँदैन नि। त्यसैले म के भन्दैछु भने, यी असफल नेता, असफल व्यवस्था, असफल पार्टी, असफल संविधान, असफलता भनिसके नि यिनीहरूले। अब प्रमाण चाहियो केही पनि? यो प्रणाली काम लागेन, राष्ट्रपति प्रणाली चाहियो, तेस्रो जनआन्दोलन चाहियो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहियो, एउटा चाहिँ भन्न सकेन यिनीहरूले। पञ्चायतकालले अहिलेसम्मको भ्रष्टाचारीको छानबिन गराउँदै भनेनन्। भन्न चाहिँ के भ्यायो भने, सत्य र एकदम निष्ठाको, सत्य र न्यायका लागि लडेको छु। कति न्याय गरे? 17,000 न्याय गरे। देशलाई 50 वर्ष पछाडि धकेले देश यो अहिले अवस्थामा पुर्यायो। 54,000 वैदेशिक ऋण भयो। बाँकी रहेको पनि धोतीले छोप्दैछन्, लुङ्गीले छोप्दैछन्। कस्तो न्यायको? अब ठिक छ, बाबुराम, प्रचण्ड, यो देशका नेता, अन्य शेरबहादुर लगायत यो देशका पार्टी र नेताहरूले यो देशलाई कति न्याय गरे? अब जनताले फैसला गर्छन्। अब सडकबाट फैसला गर्ने। हामी कुराकानीको अन्तिम चरणमा छौँ। देश साँच्चै अप्ठ्यारो स्थितिमा छ भनेर हिजो विगतदेखि भन्दै आउनुभएका तपाईँहरू लगायत थुप्रैले यो जसले भन्दै आउनुभयो। सायद आजको फैसलाले अब मानिसहरूले फैसलाले पनि गरो, यही बाबुरामको बाबुरामको अन्तर्वार्ताले पनि, किनभने उनलाई पनि यो प्रणाली मन परेन। धेरै कुराहरू उद्घाटित भएका छन्। यो व्यवस्था संविधान काम लागेन। बताइदिनुहोस् त, यो मुलुकले सही निकासका निम्ति
के गर्नुपर्छ र जनता सडकमा आउनुपर्छ। जनता सडकमा आएर अब नागरिक सरकार कोरोनाको डर छ जनता सडकमा अब केही समयमा जनता सडकमा आउनु हुँदैन। सायद यही कारणले होला भ्याक्सिन नल्याएको। जनता भ्याक्सिन पाएका छैनन्, रोगले मरि भ्याक्सिन आएको भए त अमेरिकामा सहज भइसक्यो जम्मै। जनता जोखिम तर अब देश भल्ला 2 4 10 20 मान्छे मार्लान्, देश त मर्न दिनु भएन नि। तर अब 17,000 मरे नि नेपाली जनता, राम्राका लागि मरे होइन। हो त, राष्ट्रलाई समृद्ध बनाउनु। अब अहिले पनि अब कोरोना भनेर हिँड्नु चाहिँ रोकिनु भएन देश जोगाउनलाई। 20-50 मार्लान् ल, देश त जोगाउनु पऱ्यो नि। हिजो बन्दुकको अगाडि आउँदैछ, बन्दुक चाहिँ गोली देखेर हिँड्ने नि मान्छेले देशका लागि। अब ठ्याक्कै त्यही अवस्था आयो। अब कोरोनासित डराउने अवस्था आएन, गोली त ठोक्दैन नि। कोरोना त औषधि होला नि त, 5-7% न 2-3% न मरेका छन्, धेरै त मरे होइन नि। देश गयो भन्दै त गयो। त्यसैले अब जनताले आन्दोलनबाट नागरिक सरकार बनाउने, नागरिक आयोग बनाउने, यी जम्मै देशमाहरूलाई थुन्ने, 1000 थुन्नुपर्छ, 1000। अझै पुग्दैन होला, तलदेखि माथिसम्म थुन्दा धेरै नै धेरै थुन्ने होला। स्थिति आउन सक्छ। माथिल्लो लेयरको 1000, भ्रष्टाचारको लेयर त तलैसम्म पुग्यो। तलै भन्नु न, अपराध र भ्रष्टाचारको लेयर त तलैसम्म पुग्यो, तलैसम्म पुगेको छ। त्यसैले अब त यति ठुलो ओभरअल गर्नुपर्ने बेला आयो नि। मोटरसाइकल बिग्रेपछि, मिस्त्री कहाँ लगेर गाडी बिग्रेपछि यसलाई जम्मै ओभरअल गर्दै भनेपछि हरेक पार्ट पुर्जा निकाल्छ, हरेकमा सफा गर्छ, काम नलाग्ने पार्ट पुरा फ्याँकिदिन्छ, नयाँ हालेर जब फिट गरेर तयारी गाडी हिँडेपछि अनि रन हिँड्छ। अब यो जम्मै अब मिस्त्री कहाँ लानु पऱ्यो, काम लागेन, बाबुरामले भनिसक्यो यो संविधान काम लागेन है। अब 72 सालको भनिसकेपछि अब जनताले ल्याउनु पऱ्यो। बाबुरामले नै आह्वान गरिसके, तेस्रो जनआन्दोलन। देशमा ठुल्ठुला अपराध गर्ने, चाहिँदो नचाहिँदो गर्ने नेता, अनि जहिले दुःख पाउने जनता। अब जनताले दुःख पाउनु पऱ्यो। खालि जनता धोका परे नि त। आखिर जनता भन्नुहोस् न, हिजो माला पनि लाउँछ, उसले जुत्ताको माला पनि लाउँछ। यी नेताका अपराधमा जनता कहिलेसम्म तेर्सिनु पर्ने? गर्ने के त तपाईँ छनौट त गर्नै पर्यो। तपाईँले गलत छनौट भएपछि जनताको पनि जिम्मेवारी भएन। भोट हाल्ने सबभन्दा बढी मान्छेलाई ज्यान मार्नेलाई, भोट हाल्ने हाइज्याकरलाई, भोट हाल्ने बस पड्काउनेलाई, भोट हाल्ने टाउको काट्नेलाई। अनि रोप्ने बेला गोदो रोप्ने, फल्ने बेला के फल्छ त? धान फल्छ, बासमती धान। कोदो रोपेपछि के हुन्छ? जाँड फल्छ, जाँड खाने। कोदै फल्छ, जाँड खाने। कोदो फलेपछि जाँड बनाउने, भात त हुँदैन खाने। अब जाँड कि त ढिँडो, बाबुरामले भनिसके, कि त जाँड खाने कि त ढिँडो खाने। त्यो ढिँडो खाने, अर्को त उपाय छैन। धतुरो रोपेर गुलाब फुल्छ, यी नै रोपे होइन। बाबुराम रोपेको, प्रचण्ड रोपेको, माधव नेपाल रोपेको। कुराकानीको अन्तिम चरणमा छौँ। जे रोप्यो त्यही फलो भनेर अब चित्त बुझाएर बस्ने स्थिति पनि छैन। केही न केही अब नयाँ चिजको खेती लाउनुपर्छ भन्दै हुन्छ तपाईँहरू। गर्दैछौँ हामी। अब यो ब्याड कहाँ राख्दै हुनुहुन्छ? हलो कहाँबाट ल्याउनु? हामी त नेपाली यी छौँ, नेपाली हलो, नेपाली बिउ, सिधा नेपाली हलो, नेपाली बिउ, जसले यो देश एकीकरण गरे त्यो राष्ट्राध्यक्ष राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद सदस्य मन्त्री हुन नपाउने, 100 जना मात्रै संसद, 886 हटाइदिने, 144 मन्त्री पनि हटाइदिने, 10 जना। पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन, बाबुराम पनि पर्छन्, प्रचण्ड पनि पर्छन्, जम्मै पर्छन्। अनि नेपालमा हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र। हामी सायद यो अब निर्वाचन हुने भयो भने हाम्रा उम्मेदवार अधिकांश, अब अदालत छैन त, अदालत छैन त, हाम्रा उम्मेदवारले अधिकांशले हामी तलब भत्ता खाँदैनौँ भनेर घोषणा गर्छन्। अब कसलाई भोट हाल्ने? देश बेचुवालाई, टाउको काटुवालाई, बम पड्काउनेलाई, बस पड्काउनेलाई, मान्छे मार्नेलाई भोट हाल्ने कि भ्रष्टाचार गर्नेले भोट हाल्ने कि म तलब भत्ता नभइकन देश विकास गर्न हिँड्छौँ हामी? यसरी संरचना बनाऊ, सानो बनाऊ, छरितो बनाऊ, कसलाई हाल्ने? नेपाली जनतासँग विवेक छ, खोजेर आउनुहोस्। हामी त पैसा छैन, फेरि टर्नपुर बेचेको छैन, वाइट बडी बेचेको छैन, एनसेल खाएको छैन, क्यान्टनमेन्ट खाएको छैन, जम्मै बजेट खाएको छैन। हामीलाई त जनताले पैसा दिनुपर्छ, जनताले खुवाउनुपर्छ, आफै उम्मेदवार हुनुपर्छ, आफै सङ्गठन गर्नुपर्छ देश जोगाउनका लागि। हामी व्यापार गरे होइन।
हवस् बालकृष्ण सर, अमूल्य समय दिनुभयो। पछिल्लो ज्वलन्त घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्ने समय पनि प्राप्त भयो। यो यस्ता कुराकानीका श्रृङ्खलाहरू आगामी दिनमा जोडिँदै जानेछन्। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद।